नमस्ते सबैलाई सजिलोजना सन्चै हुनुहुन्छ भने म प्रकाश फेरि पनि उपस्थित भएको छु कर्ण साक्य सरको सोच किताबको वाचन लिएर। सकारात्मक सोचको शक्ति हामी हामी जसरी जीवनलाई हेर्ने गर्छौँ त्यसरी नै जसरी हामी जीवनलाई हेर्ने गर्छौँ त्यसरी नै हाम्रो जीवनको दृष्टिकोण परिवर्तन हुने प्रक्रियाहरू अघि बढ्दै जान्छन्। एउटा नकारात्मक सोचलाई जित्न नसक्दा र आफूभित्रको चिन्तनलाई राम्ररी बुझ्न नसक्दा नि मानिसहरू आत्महत्या गर्ने, डिप्रेसनमा जाने, एङ्जाइटी हुने जस्ता विभिन्न कुराहरूमा को नकारात्मक प्रभावहरू जीवनमा पर्छ। जब हामी कुनै कुरालाई सकारात्मक रूपले हेर्न थाल्छौँ, जब हामी कुनै कुरालाई सकारात्मक रूपमा हेर्न थाल्छौँ, हामी नकारात्मक रूपमा पनि त्यो नकारात्मकतामा पनि एउटा नकारात्मकतामा पनि एउटा एक किसिमको सकारात्मकता पाउने गरिन्छ। जब हामी कुनै चिजलाई सबल र सही तरिकाले बुझ्ने प्रयास गर्छौँ र आफूभित्रको भावनालाई बुझ्ने प्रयास गर्छौँ र कुनै पनि चिजलाई आफूले मनन गर्न कोसिस गर्छौँ, तब हरेक अप्ठ्यारो परिस्थितिमा सही कुराको प्राप्त गर्ने हाम्रो पानी बिस्तारै बिस्तारै अघि बढ्दै जान्छ। त्यसै गरी आजको यही सकारात्मक सोचको बारेमा कर्ण साक्य सरको किताब सोचबाट दोस्रो परिच्छेद सकारात्मक सोचको शक्ति भन्ने च्याप्टरको आज वाचन लिएर तपाईँहरू सामु म प्रकाश श्रेष्ठ उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहुने सम्पूर्णलाई स्वागत गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै म वाचनतर्फ लाग्न चाहन्छु। सकारात्मक सोचको शक्ति। सबै कुरा भर पर्छ मात्र सोचमा। सबै कुरा भर पर्छ मात्र सोचमा। सोच अनुभवमा, सोच दृष्टिकोणमा। सोच अनुभवमा, सोच दृष्टिकोणमा र सोच चिन्तनमा। कृष्णलाई हामी कसरी हेर्ने? कर्मयोगी भनेर वा अल्छी र छलकपटी भनेर? रामलाई कसरी हेर्ने? मर्यादा पुरुष भगवान राम भनेर वा आफ्नी स्वास्नीलाई रावणको चङ्गुलबाट बचाउन हजारौँ हजार वानर सेनालाई बलि दिने स्वार्थी राजा भनेर? गौतम बुद्धलाई के भन्ने? शान्तिको दूतको प्रतीक वा आफ्नी श्रीमती र नाबालक छोरालाई त्यागेर हिँड्ने पलायनवादी? त्यस्तै द्रौपदीलाई देवी भन्ने वा 5 जना पत्नीकी पत्नी भन्ने? अर्जुनलाई के भन्ने? धनुर्धार वीर वा कर्णलाई पछाडिबाट बाण हान्ने मार्ने कायर? हाम्रै नेपालमा वीर गणेशमान सिंहलाई के भन्ने? प्रधानमन्त्रीको पद दिँदा पनि त्याग गर्ने महान त्यागी भन्ने वा देशको जिम्मेवारी वहन गर्न नसक्ने नेता भन्ने? हरेक कुरा सोच्ने तौर तरिकामा नै फरक पर्छ। हरेक कुरा सोच्ने तौर तरिकामा नै फरक पर्छ। हेऱ्यो भने एक मुठ्ठीभन्दा ठुलो छैन। भनिन्छ मानिसको दिमाग 1 किलोग्राम भन्दा पनि गह्रौँ छैन। भनिन्छ मानिसको दिमाग 1 किलोग्राम भन्दा पनि गह्रौँ छैन। आकार हेऱ्यो भने एक मुठ्ठीभन्दा पनि ठुलो छैन। यद्यपि यो सानो दिमाग आकाशभन्दा विशाल र समुद्रभन्दा गहिरो छ। एकै पलमा सारा ब्रह्माण्ड नै यो 1 किलोग्रामको मस्तिष्कमा समाहित हुन सक्छ। मानिसको दिमागमा सधैँ 2 महत्त्वपूर्ण तत्त्वको चलखेल हुन्छ। मानिसको दिमागमा सधैँ 2 महत्त्वपूर्ण तत्त्वको चलखेल हुन्छ। एउटा सकारात्मक र अर्को नकारात्मक। सायद यही कटु सत्यलाई ध्यानमा राखेर नै देवता र दानव बीचको समुद्र मन्थनको कथा रचिएको होला। धर्मको भावना
राखी धर्मको भावना राखी समुद्र मन्थन गरेको हुनाले देवताले अमृत पाए र अधर्मी सोचले मन्थन गरेको हुनाले दानवले विष प्राप्त गरेको हुन सक्छ। मेरो दिमागमा देवत्व र दानवत्व दुवैको बास छ। हाम्रो दिमागमा देवत्व र दानवत्वको दुवैको बास छ। यदि हामी कसैलाई बिगार गर्यौँ भने दृष्टिकोणले मनस्थितिलाई मस्तिष्कलाई खेलाउँछौँ। यदि हामी कसैलाई बिगारौँ भन्ने दृष्टिकोणले मनस्थितिलाई खेलाउँछौँ, प्रयोग गर्छौँ र मन्थन गर्छौँ भने त्यो दिमागमा विष वमन गर्छ। त्यो दिमागमा विष वमन गर्छ। तर कसैलाई मद्दत गरौँ, सरापौँ भने सकारात्मक दृष्टिकोणले हाम्रो मस्तिष्कलाई चिन्तन र सृजनशील गर्ने दिशातिर सञ्चालन र प्रयोग गर्यौँ भने अवश्य पनि हाम्रो दिमागबाट अमृत निस्पृत हुन थाल्छ। साँच्चै हाम्रो दिमाग एउटा अचम्मको जैविक मेसिन हो। हाम्रो दिमाग एउटा अचम्मको दैविक मेसिन हो। यसभित्र सारा समस्याका समाधान अटाएको छ। यसले चाहेमा जो कसैलाई बिगार्न पनि सक्छ र सपार्न पनि सक्छ। भनिन्छ समाजमा 5 वा 6% सकारात्मक सोचका मानिस हुन्छन् र 15 वा 16% नकारात्मक सोचका, अनि 79% बहकाउमा जाने या अरू कसैको लहैमा लाग्ने साधारण मानिस हुन्छन्। यदि यो आकलन साँचो हो भने हामीले गम्भीर भएर सोच्नै पर्छ। राष्ट्रियताको यति ठुलो हिस्सा करिब 80% मानवीय शक्तिलाई 15% निराशावादी व्यक्तिहरूले प्रभावित गर्नुभन्दा पहिले 5% आशावादीहरूले आम जनताको सोचमा सकारात्मक परिवर्तन ल्याउने काम गर्न थाल्नुपर्छ। सकारात्मक सोचको परिवर्तन ल्याउने काम थाल्ने गर्नुपर्छ। यसरी समाजलाई एउटा राम्रो बाटोमा डोर्याउने मद्दत गर्छ। मानिसलाई वनको बाघले भन्दा मनको बाघले खान्छ भने झैँ हीनता बोधले ग्रस्त भई वा कुनै व्यक्ति बाँच्न सक्छ। मानिसलाई वनको बाघले भन्दा मनको बाघले खान्छ भने झैँ हीनता बोधले ग्रस्त भई कुनै व्यक्ति बाँच्न सक्छ। न समुदाय, न समाज, न त राष्ट्र नै। यस्तो विषम परिस्थितिमा मलाई लाग्छ जो कोहीले पनि अत्यन्त चिन्तनशील भएर यो डरलाग्दो अवस्थाबाट उम्कने उपाय सोच्नै पर्छ। हामी यही नेपालमा जन्मियौँ, हुर्कियौँ र यही देशमा नै मर्ने मनसाय छ। हामी यही नेपालमा जन्मियौँ, यही नेपालमै हुर्कियौँ र यही देशमा नै मर्ने मनसाय छ। यस्ता भावना बोकी हिँड्ने देशप्रेमीको लागि निराश भएर बाँच्नु वास्तवमा नै असह्य नै हुन्छ। यथार्थमा मनलाई मारेर बाँच्न पनि हुँदैन। यदि यो देश साँच्चै नर्क भइसकेको छ भने यो नर्कभित्र स्वर्ग खोज्नुपर्छ हामीले। स्वर्ग र नर्क हामी आफैले बनाउने हो। मूर्खले स्वर्गलाई नर्क बनाउँछ र बुद्धिमानले नर्कलाई स्वर्ग। हरेक मानिसको शब्दकोशमा स्वर्ग या नर्कको परिभाषा फरक हुन्छ। किनभने मानिस स्वभावैले स्वार्थी र हरेक कुरालाई आफ्नो सोच र दृष्टिकोणले मात्र हेर्ने गर्छ। विकसित मुलुकहरूको परिकल्पना गरेर अविकसित मुलुकले सपना देख्न सक्दैन। निराशावादीको मुहान यहीँबाट सुरु हुन्छ। सिमसार क्षेत्रमा हिमाली भेगमा उपलब्ध हुने जैविक विविधताको आश गर्न सकिन्न। सिमसार क्षेत्रमा हिमाली भेगबाट उपलब्ध हुने जैविक विविधताको आश गर्न सकिँदैन। उष्णप्रदेशीय जङ्गलमा अनेक प्रजातिका बोट बिरुवा, चराचुरुङ्गी र जङ्गली जनावर हुन्छन् भन्दैमा सहारा जस्तो जीवनशून्य मरुभूमिमा पनि त्यस्तै आशा राख्नु हुँदैन। तर
जहाँ जस्तोसुकै वासस्थान भए पनि त्यहाँको हावापानी, वातावरण, पारिस्थितिक प्रणालीको सदुपयोग गर्न र सो स्थानमा तुलनात्मक लाभ लिन सकियो भने जुनसुकै ठाउँमा पनि अनुकूल वातावरण सिर्जना गर्न सकिन्छ। यो प्रकृतिको नियम हो। यो प्रकृतिको नियम हो। आज हामी नेपाल खत्तम भयो भन्छौँ। आज हामी नेपाल खत्तम भयो भन्छौँ। के साँच्चै हाम्रो देश र हामी खत्तम भएकै हौँ त? यदि खत्तमै भएको हो भने पनि किन र कसरी खत्तम भयो त? कसरी खत्तम भयो त? यी कुरालाई हामीले गहिरिएर सोच्नु पर्यो, बुझ्नु पर्यो र सोच्नु पर्यो, गहिरिएर बुझ्नु पर्यो, बुझेर मनन गर्नु पर्यो। कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्नु पर्यो। काग लग्यो भन्दैमा कागको पछि दौडेर त कहाँ हुन्छ र? नेपाल अहिले अवश्य पनि अप्ठ्यारो र अन्धकारमय परिस्थितिबाट गुज्रिरहेको छ। यो बेला हामीले पिलपिले मोमबत्ती बालेर भए पनि निसासिने सुरुङमा विकासको उज्याला किरणहरू खोज्नै पर्छ। एउटा मोमबत्तीले नपुगे अर्को, अर्कोले नपुगे फेरि अर्को, त्यसरी नै आकाशका हजारौं मोमबत्तीहरू, आशाका हजारौं मोमबत्ती बालेर सूर्योदय नभएसम्म यो अँध्यारोभित्र हामीले उज्यालो खोजिरहनुपर्छ। जस्तोसुकै अँध्यारो भए पनि उज्यालो भविष्यको खोजी, सार्थक जीवन्तताको क्रममा हामीले हाम्रै देशभित्र खोज्नुपर्छ, भेट्टाउनै पर्छ। हामीसित कुनै अर्को विकल्प छैन। तर सुख र समृद्धि खोज्छु भन्दैमा आकाशबाट तारा झारेर कान्छीको चुल्ठोमा सजाउने खालको सपनाको कुरा गर्नु भएन। तर सुख र समृद्धि खोज्छु भन्दैमा आकाशबाट तारा झारेर कान्छीको चुल्ठो सजाउने खालको सपनाको कुरा गर्नु भएन। यस्तो रोमाञ्चकारी कल्पनाको कुरा कवि र कलाकारहरूलाई छाडिदिउँ। वास्तवमै कर्म गर्ने हो भने यथार्थ र व्यवहारिकताको धरातलमा उभिएर क्षमता अनुसार र प्राथमिकताका क्रममा काम गर्न सक्यो भने हामी सबै विवश हुन पर्ने बाध्यता रहँदैन। समस्याहरू मात्र नकोट्याई एकचोटि समाधानको उपाय पनि खोजौँ। हरेक समस्याको समाधान पाइहालिन्छ। मलाई लाग्छ आफ्नो आँखा चिम्लिएर एकचित्त भएर चुनौतीको सामना गर्ने हो भने कुनै पनि समस्याको समाधान भेटाउन सकिन्छ। आफूसँग भएका स्रोत र साधन, जनशक्ति परिचालन गर्ने पनि देशका ठुला काम गर्न सकिन्छ। किनभने समस्याको समाधानहरू आकाशमा होइन, हाम्रो धरतीमा, हाम्रै नाकमुनि छन्। विकासका अवधारणाहरूलाई परिचालन गरेर दृढताका साथ काम गर्न थाल्ने हो भने हाम्रो देश प्रचलित कानुन प्रावधान अन्तर्गत रहेर पनि सीमित आर्थिक स्रोतबाट नै प्रशस्त सृजनशील काम गर्न सकिन्छ। कुनै पनि काम गर्न थालनी बृहत रूपमा नै गर्नुपर्छ भन्ने म ठान्दिन। म सानो छँदा मेरो बाबा भन्ने गर्नुहुन्थ्यो, मध्यरात भयो भन्दैमा नडराउनु, भोलि फेरि सूर्य उदाउँछ। पानी पर्यो भनेर मन चिसो नपार्नु। पानी परेपछि मात्रै माटो मलिलो हुन्छ र बोट बिरुवा हरियो हुन्छ। सकारात्मक सोचमा शक्तिहरू लुकिराखेका हुन्छन्। तसर्थ सोच र दृष्टिकोण अनुरूप हुन्छ। हरेक कुराको निष्कर्ष र परिमाण, सफलता र असफलतामा सोचको ठूलो भूमिका हुन्छ। सबै कुरामा भर पर्छ मात्र सोचमा। सोच अनुभवमा, सोच हेराइमा र सोच चिन्तनमा।
कृष्णलाई हामी कसरी हेर्ने, कर्मयोगी भनेर वा छली कपटी भनेर? गौतम बुद्धलाई कसरी हेर्ने, शान्तिदूत भनेर या आफ्नो श्रीमती र नाबालक छोडेर त्यागेर हिँड्ने पलायनवादी भनेर? धनुर्धर वा वीर वा कर्णको पछाडिबाट बाण हान्ने अर्जुनलाई के भन्ने? धनुर्धर, वीर र कर्णको पछाडिबाट बाण हानेर मार्ने कायर भन्ने? हाम्रै नेपालमा पनि वीर गणेशमान सिंहलाई हामी के भन्ने? प्रधानमन्त्रीको पददेखि रहँदा त्याग गर्ने महान त्यागी भन्ने वा देशको जिम्मेवारी वहन गर्न नसक्ने नेता भन्ने? हरेक कुरालाई सोच्ने तौर तरिका फरक पर्छ। सोच्ने मात्र होइन, हेर्ने तरिका पनि फरक पर्छ। अहम मुद्दा यही हो। यस्तै सोचका विभिन्न प्रकार र प्रक्रियाहरू समकालीन समाज र राजनीतिमा पनि छापछाप्ती पाइन्छ। राजाले के चाहेका छन्, जनताले के खोजेका छन्, यी सबै कुरा तर्क र विवादको निचोड यही 2 अक्षरको सोचभित्र पाइन्छ। राजाले के चाहेका छन्, नेताहरूले के खोजेका छन्, यी सबै तर्कको र विवादको निचोड यही 2 अक्षर सोचभित्र पाइन्छ। यो सानो पुस्तकमा मैले न भन्ने शब्दलाई नै नकार्न खोजेको छु। अहिले नेपालमा यो भएन, त्यो भएन, यो हुँदैन भन्ने धेरै छन्। गाली गौलज गर्न सबैजना रुचाउँछन्, तर राम्रो कुराको वर्णन गर्न कन्जुस्याइ गर्छन्। आलोचनालाई नै बौद्धिकता भन्ठान्ने यो समाज नकारात्मक चरित्र र सोचको हावी भएको छन्। एकचोटि नेपालको अँध्यारो पक्षलाई बिर्सेर उज्यालो पक्षलाई हेरौँ। अहिले सबभन्दा आलोचना गर्ने क्षेत्र राजनीतिक क्षेत्र हो। आजकल हामी राजनीतिक नेताहरूलाई दिल खोलेर उदारताका साथ गाली गर्छौँ। उनीहरूको दुष्कर्मलाई कोट्याउँछौँ। कतिपय नेताहरू आफ्नै दुष्कर्मले दूषित भएका हुन सक्छन्, तर नेपालका हरेक राजनीतिक परिवेशलाई गहिरिएर हेर्ने हो भने यही राजनीतिक परिवेश केही वर्ष अघिसम्म मात्र प्रदूषित थिएन। हाम्रो बहुदलीय प्रजातन्त्र धेरै हदसम्म संवैधानिक सिद्धान्तको मूल्य र मान्यताका आधारमा आधारित छ। एकचोटि धैर्य धारण गरी हाम्रो राजनीतिक तस्बिरलाई निहालेर हेरौँ न त। कमसेकम हामी हाम्रो देशमा फर्डिनान्ड मार्कोस जस्ता भ्रष्ट र दुष्चारी त छैनन्। लालु यादव जस्ता धूर्त नेता त छैनन्, जसले आफ्नो श्रीमतीलाई राज्यको मुख्यमन्त्रीसम्म बनाए। राजनीतिक स्थिति केलाएर हेर्दा हामी निराश हुनुपर्ने कुनै कारण छैन, बरु गर्व गर्नुपर्छ। 30 वर्षे पञ्चायती शासन परिवर्तन गर्नका लागि सञ्चालित 2046 सालको आन्दोलनमा 30 जना मानिसले ज्यान समेत नगुमाइकन मुलुकलाई शासन व्यवस्था बहुदलीय प्रजातन्त्रमा परिवर्तन गरिदियो। सर्वोच्च अदालतको एउटा निर्णयका आधारमा एमाले सरकारले नेपाली काङ्ग्रेसलाई शान्तिपूर्ण तवरबाट सत्ता हस्तान्तरण गर्यो, बिना झमेला झन्झट। के यो सानो कुरा हो? यस्ता जटिल राजनीतिक परिवर्तन सहज, सामान्य र स्वाभाविक रूपमा भएकोमा हामी नेपाली मात्रले गर्व गर्नु पर्दैन र? हाम्रो धेरै नेताहरू भ्रष्ट अवश्य छन्, तर कतिपय राजनीतिक कार्यकर्ता र नेताहरू सद्गुणीहरू पनि छन्। वास्तवमा नेता बन्न मानिसको विश्वास जित्न सक्नुपर्छ। त्यो बिना कुनै पनि व्यक्ति नेतृत्वको उचाइसम्म पुग्न सक्दैन। राजनीतिक नेता एवं कार्यकर्तालाई अहिलेसम्म ऐनाको रूपमा हेर्दछु। ऐनाभित्र कालो अनुहारले हेर्दा कालै प्रतिबिम्ब देखिन्छ र गोरो मान्छेले ऐना हेर्यो भने
खोरो अनुहार नै देखिन्छ। यस्तो तात्पर्य के हो भने यदि राम्रो विचार लिएर नेतालाई सहयोग गर्न सकियो भने प्रतिफल पनि राम्रै प्राप्त गर्न सकिन्छ। विवादमा धेरै आइरहने राजनीतिक नेता गिरिजाप्रसाद कोइरालासँग मेरो 2-4 पटक रमाइला घटना गाँसिएका छन्। तिनलाई यहाँ प्रस्तुत गर्न प्रासङ्गिक होला जस्तो लाग्छ। गिरिजाबाबुलाई मैले पहिले कहिले चिनेको थिएन र अहिले पनि उहाँसित व्यक्तिगत रूपमा मैले कुनै पनि सम्बन्ध राखेको छैन। केही सामाजिक कामकाजका लागि मात्र उहाँसित भेट गर्ने गरेको हुँ। सायद यही कारणले होला उहाँले मलाई निकै आदर र सम्मान र माया गर्नुहुन्छ। अन्दाजी 10 वर्ष अघि पहिले उहाँका निजी सहायकले मलाई टेलिफोन गर्नुभएको थियो प्रधानमन्त्री निवासबाट। म वीरेन्द्र दाहाल बोलेको कर्णजी, तपाईसित गिरिजाबाबु कुरा गर्ने रे। एकछिन त म अत्तालिएँ। ल के पो हुने हो, चन्दा माग्न पो हो कि भन्ने भान पनि पर्यो। हिचकिचाउँदै मैले दाहाललाई हुन्छ भने। टेलिफोनबाट गिरिजाबाबुले, साक्यजी तपाईँलाई मैले देखेको छैन, नाउँ मात्र सुनेको। ल एउटा सहयोग गर्नुहोस् मलाई। तपाईँ नेपाल टेलिभिजनको बोर्डमा बसिदिनु पर्यो है। ल वीरेन्द्रजीसँग कुरा गर्नुहोस् भन्दै वार्तालाप टुङ्ग्याउनु भयो। गिरिजाबाबुले मलाई किन त्यो अवसर दिनुभयो मलाई थाहा छैन, तर 3 वर्षसम्म मैले नेपाल टेलिभिजनको सञ्चालक समितिमा रहेर काम गर्दा छातीमा हात राखेर मैले भन्नै पर्छ, गिरिजाबाबु, उहाँको कुनै पनि कार्यकर्ताले मलाई कुनै न कुनै राजनीतिक दबाब दिए न त म कुनै फाइदा नै उठाएँ। मलाई त्यो बेला विश्वास भयो कुनै पनि व्यक्तिलाई कुनै पद र दर्जामा मनोनयन गर्दा त्यस पछाडि सधैँ राजनीतिक स्वार्थ नै हुनुपर्छ भन्ने छैन। 3 वर्षको कार्यवधिमा गिरिजाबाबुलाई भेट्न म गइनँ। वास्तवमा नेताहरूका बारेमा जति हल्ला हुँदो रहेछ यथार्थमा त्यस्तो वा यति त्यस्तो हुँदो रहेनछ। गिरिजाबाबुसित मेरो दोस्रो भेट क्यान्सर अस्पताल निर्माण गर्ने अभियानको क्रममा भयो। वास्तवमै त्यो भेट र घटनामा म कहिले बिर्सन्न। अस्पतालको निर्माण र क्यान्सर उपचारका लागि आर्थिक सहयोग र परिचालन गर्न मैले एक खिल्ले चुरोटमा 1 पैसा शुल्कको प्रस्ताव तयार पारेको थिएँ। 1 खिल्ली चुरोटमा 1 पैसा शुल्कको लगाउने प्रस्ताव तयार पारेको थिएँ। त्यसलाई सरकारी पक्षबाट स्वीकृत गराउन मैले धेरै कोसिस गरेँ। थुप्रै सांसदहरूसँग कुरा गरेँ, केही सिप लागेन। एक दिन UNDPको रात्रि भोजमा वीरेन्द्र दाहालले, आउनुहोस् साक्यजी, गिरिजाबाबुसँग चिनाइदिन्छु भनी मेरो हात तानेर लगे। ल हजुर, कर्ण साक्य भनेको उहाँ नै हो भन्दै वीरेन्द्रले गिरिजाबाबुसँग दोहोरो परिचय गराए। मलाई थाहा थियो त्यो हुलमुलमा गिरिजाबाबुले मलाई धेरै समय दिन सक्नुहुन्न भने। गिरिजाबाबुलाई कार्यालय वा घरमा भेट्न मनसाय मैले तुरुन्त व्यक्त गरेँ। उहाँले मलाई समय पनि दिनुभयो। केही दिनपछि एउटा चुरोटमा 1 पैसा शुल्क लाउने प्रस्ताव लिएर बाँसबारी स्थित डाक्टर शशाङ्क कोइरालाको घरमा गिरिजाबाबुलाई भेट्न पुगे। उहाँ भुइँतल्लामा बसिरहनु भएको रहेछ। उहाँ बस्नु भएको सोफा पछाडि झ्याल थियो। झ्याल पछाडि उज्यालो आकारको एउटा स्पष्ट उज्यालोका कारण उहाँलाई स्पष्ट देख्न सकिँदैन थियो। पाइपमा चुरोट तान्दै, आउनुहोस् साक्यजी, मलाई चाँडै बाहिर जानु छ। ल के भन्नु छ भन्नुहोस् भन्नुभयो। म त एकछिन अक्क न बक्क परेँ। मसँग भएका 18 पेजको प्रस्ताव एकैचोटि कसरी भन्ने। मैले उहाँलाई स्पष्ट भनिदिएँ, म हजुरलाई दुःख दिन आएको होइन। म यहाँ मेरो व्यक्तिगत स्वार्थका लागि पनि आएको होइन। देशको हितका लागि हजुरको केही सहयोग लिन आएको हुँ। हजुरले जसरी पनि मलाई 10 मिनट समय त दिनु पर्यो। अनि मुसुक्क हाँसेर उहाँले भन्नुभयो, ल हुन्छ भन्नुहोस्। गिरिजाबाबु मुसुक्क हाँस्दा कहिलेकाहीँ मलाई मोनालिसाको मुस्कान याद आउँछ। उहाँको हँसाइ मलाई साँच्चै राम्रो लाग्छ। मेरो प्रस्तावनाका मुख्य अंश मैले 12औं मिनेट भित्र पढेर सुनाएँ। एकपटक उहाँले मलाई हेरिरहनुभयो, मेरो प्रस्ताव ध्यान दिएर सुन्नुभयो
प्रतिक्रिया स्वरूप मसँग एक शब्द पनि तत्काल अर्थमा त्यो महेश आचार्यलाई फोन गर्नुभयो। तर आचार्यसित त्यतिखेर फोन सम्पर्क हुन सकेन। अनि गिरिजाबाबुले मलाई सिधै भन्नुभयो, ठिक छ साक्यजी, ल तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ। हाक्का हाक्की भन्ने हो भने गिरिजाबाबु मेरो प्रस्तावलाई पास गरिदिनु भयो। पास गरिदिनु होला भन्ने विश्वास मलाई लागेको थिएन। आखिर उहाँ पनि त नेता नै त हो। तर 4-5 महिनापछि म संयुक्त राष्ट्र अमेरिकाको बोस्टनमा कान्छो छोरालाई भेट्न जाँदा चुरोटमा 1 पैसा शुल्क प्रस्ताव बजेटमा आएको कुरा मेरो सानी छोरी सुजनाले मध्यरातमा टेलिफोन गरी मलाई सुनाए। त्यो रात मेरो जिन्दगीको एउटा खुसीको रात थियो। गिरिजाबाबुसित त्यसपछिका मेरा अरू साक्षात्कारका घटनाहरू पनि उत्तिकै रोमाञ्चकारी छन्। त्यस्ताका पर्यटन मन्त्रालयले विकासका लागि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय पर्यटन परिषद स्थापना गर्ने योजना बनाएका रहेछन्। परिषदको पहिलो बैठकमा प्रतिष्ठित व्यक्तिहरूबाट दुईजना प्रतिनिधि छान्ने कार्यक्रम रहेछ। त्यसका लागि पहिले नै पर्यटन मन्त्रालयबाट एउटा सूची तयार गरी ल्याएका रहेछन्। तर मनोनित गर्ने बेलामा गिरिजाबाबुले आफ्नो सदस्यको नाम सिफारिस भएर आएको छ। तर राष्ट्रिय पर्यटन परिषदको अध्यक्षको हैसियतमा म डाक्टर हर्क गुरुङ र कर्ण साक्कीलाई मनोनित गर्न चाहन्छु। कसैलाई केही भन्नु छ? पर्यटन मन्त्री र सचिव केही बोल्न सकिनछन्। राजनीतिक दृष्टिकोणले साँच्चै भन्ने हो भने गिरिजाप्रसाद कोइराला मलाई मन पर्दैन। खास गरी वर्तमान राजनीतिक अन्यल सिर्जना गर्न उहाँको जुन नकारात्मक भूमिका निर्वाह गर्नुभयो त्यो मलाई असह्य लाग्छ। तर प्रधानमन्त्रीका रूपमा जे जस्तो निर्णय उहाँले मेरो अगाडि गर्नुभयो त्यसको लागि मैले उहाँको प्रशंसा गर्नै पर्छ। नेपाल भ्रमण वर्ष 1998 सञ्चालित गर्नु अघि खुला हवाई नीतिदेखि अन्य धेरै पर्यटन पूर्वाधारहरूको विकास गर्न उहाँले नेतृत्व गर्नुभएको मन्त्रीमण्डलले नै बिना कुनै हिचकिचाहट धेरै साहसिक निर्णयहरू गर्यो। उहाँको सहयोग बिना भ्रमण वर्षको परिकल्पना न स्वीकृति हुन्थ्यो न त सम्पन्न गर्नै सकिन्थ्यो। हुन त भ्रमण वर्षको तयारी र सञ्चालनका क्रममा मलाई कुनै पनि प्रधानमन्त्री, मन्त्री, सचिवहरूसित काम गर्न गाह्रो भएन। तत्कालीन पर्यटन मन्त्री चक्रप्रसाद वास्तोलासहित 6 जना पर्यटन मन्त्री र 3 जना प्रधानमन्त्रीसित काम गर्ने अवसर पाएँ। तर सहयोग भने सबैले गरे। इमान्दारिताका साथ मैले भन्नै पर्छ। मलाई कहिले पनि र कसैले पनि असहयोग गरेको अवस्था पाइनँ। फलस्वरूप नेपाल भ्रमण वर्ष उहाँहरूकै सहयोगबाट पूर्ण सफल भयो। माथि उल्लेखित घटनाक्रमबाट मैले के भन्न खोजेको हुँ भने नेता जुनसुकै दलको भए पनि केही हदसम्म उनीहरू ऐना जस्तै हुन्छन्। उनीहरूबाट राम्रो कुरा पनि गराउन सकिन्छ, नराम्रो पनि। आखिर हरेक मानिसको मनभित्र सद्गुण र दुर्गुण दुवै लुकिराखेको हुन्छ। कहाँ, कहिले र कसले ती लुकेका सकारात्मक र नकारात्मक तत्त्वहरूलाई जगाइदिने हो त्यसै अनुरूप देखिन्छ व्यवहार र चरित्रहरू। हुन त राजनीतिक सामाजिक सेवामा चुर्लुममा डुब्ने नेता र सामाजिक कार्यकर्ताहरूले मनभित्र आकाङ्क्षालाई निर्णय गर्न सक्नुपर्ने हो। तर अविकसित देशमा यस्ता उदाहरणहरू दुर्लभै हुन्छन्। महात्मा गान्धी र बेनोवा भावे जस्ता महान नेता र समाजसेवीहरू त करोडौँको सङ्ख्यामा एक दुई मात्र जन्मेका हुन्छन्। यस्ता उदाहरणलाई हृदयगमन गर्दै हाम्रो समाजमा पनि त्यस्तै हुनुपर्छ भन्ने सोच्नु दिवा स्वप्न मात्रै होला। आखिर राजनीतिक एवं
सामाजिक व्यवहारको धरातलबाट बसेर हामीले यो वास्तविक र वस्तुस्थितिलाई मनन गर्नै पर्छ। हामीले यसलाई स्वीकार्नै पर्छ कि हाम्रो यो समाज दुधले धोइएको छैन। यहाँ अनेक समस्या छन्, तर चुनौती के हो भन्ने यी समस्यालाई व्यवहारिक ढङ्गबाट कसरी निराकरण गर्ने र तब सम्भव छ जब हामी सबैले आफ्नो लुकेको विकृति अनुहारलाई पहिले ऐनामा हेर्ने कोसिस गर्छौँ। आफ्नो कमी कमजोरी खुट्याउँ, वास्तविकतालाई ग्रहण गरौँ अनि मात्र अरूहरूबाट को बारेमा टिक्का टिप्पणी गरौँ। स्वार्थी भावनाले ओतप्रोत कालो मन लिएर कसैसित पनि हामीले लेनदेन गर्न खोज्यौँ भने त्यही अनुसारको फल प्राप्त यानि कि प्रतिफल प्राप्त गर्ने गर्छौँ। राम्रो भन्नु वा खराब भन्नु लेनदेनका कुरामा म कमजोर छु। राम्रो भनौँ वा खराब भनौँ लेनदेनको कुरामा म कमजोर छु। तर मलाई यो कुरामा गर्व पनि लाग्छ, आफ्नो स्वार्थका लागि मात्र कुरा गर्न म सक्दिनँ। त्यस्तै क्षेत्रको कुरा छोडौँ, आफ्नै उद्योग र व्यापार क्षेत्रमा पनि म कसैसित कहिले पनि निम्न स्तरीय तरिकाले लेनदेन गर्ने कुरा गर्न सक्दिनँ। मलाई लाग्छ लेनदेनमा पनि एउटा विवेक हुन्छ, सम्झौता र स्तर हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि अहिलेसम्म मैले कुनै पनि राजनीतिक नेता वा कार्यकर्ताको घर दैलोको चाहेको छैन। म धेरै राजनीतिक नेता र कार्यकर्तालाई चिन्दछु, उहाँहरूले पनि मलाई चिन्नु भएको छ। मैले उहाँहरूलाई बौद्धिक दृष्टिकोणले धेरै सहयोग गरेको छु। जुन बेलासम्म ती नेताहरू पदमा हुँदैनन् त्यस बेलासम्म उनीहरूलाई मेरो घरमा बोलाउन र उहाँहरूको घरमा मलाई जान हिचकिचाहट हुँदैन। तब जब उहाँहरू प्रधानमन्त्री बन्नुहुन्छ त्यसपछि भने मलाई उहाँको घरमा कहिले जाँदिनँ। त्यति मात्रै होइन उनीहरू मन्त्री भएपछि मैले बधाई समेत दिने गरेको छैन। यो त मेरो घमण्ड हो या स्वाभिमान मलाई थाहा छैन। तर मलाई लाग्छ राजनीतिक नेताहरू जतिसुकै ठुलो अहदामा पुगे पनि न मेरो उनीहरूसित केही लिनु छ न त केही दिनु नै। म गर्वका साथ भन्न सक्छु मैले अहिलेसम्म कुनै पनि भ्रष्ट र दुराचारी राजनीतिक नेता र कार्यकर्तासित सम्बन्ध गाँसेको छैन। जसलाई मैले चिनेको छु उनीहरू सबै उच्च स्तरीय राजनीतिज्ञ नभए पनि कमसेकम राजनीतिको सामान्य ज्ञान भएका त अवश्य छन्। उनीहरूले देश र समाजप्रतिको चिन्तनशील भएको मैले पाएको छु। यति हुँदाहुँदै पनि मैले चिनेको अधिकांश राजनीतिक नेताहरू कार्यकर्ताहरूलाई अरू कसैले नराम्रो कुराको रूपमा प्रयोग गर्लान्, कार्यकर्तालाई अरू कसैले नराम्रो कुराको लागि पनि प्रयोग नगर्लान् भन्न म सक्दिनँ। हुन त हामी जिब्रोलाई हल्लाउँदै चपाउँदै अनेक राम्रा शब्द प्रयोग गर्ने संवाद प्रयोग गर्छौँ, भाषण गर्छौँ, तर आँखाको भाषाका अघि यस्ता कृत्रिम संवादको कुनै माने रहँदैन। राजनीतिक नेताहरू देशका सेवाका अनेक कुराहरू गर्छन्, उन्नत भविष्यका अनेक परिकल्पनाहरू पस्कन्छन्। स्वाभाविक पनि हो, तर उनीहरूको मानवीय कमजोरीलाई पनि व्यवस्था गर्न सकिँदैन। जसलाई अलि बढी चिनेको छु, कमसेकम उनीहरू चाहिँ घटिया खालका राजनीतिक नेता र कार्यकर्ता होइनन्। उनीहरूलाई राम्ररी बुझ्न सकियो भने उनीहरूको क्षमता र सक्रियतालाई देशको विकासमा राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। सायद यही कारणले होला ती नेता र कार्यकर्ताले मलाई कहिले पनि नराम्रो व्यवहार गरेनन्, नराम्रो दृष्टिकोणले पनि हेरेका छैनन्। मैले उनीहरूसित व्यापारी भएर कुरा गरेको भए सायद आफ्नो निजी स्वार्थ गाँसेर सम्बन्ध राख्ने कोसिस गरेको भए उनीहरूले मलाई पनि त्यही अनुसार घटिया व्यवहार गर्न खोज्थे होलान्। तर मैले त्यसो कहिले गरिनँ। मेरो भनाइको तात्पर्य के हो भने आजकल अधिकांश राजनीतिक र नेता वा कार्यकर्तालाई जस्तोसुकै भ्रष्ट भने पनि उनीहरूलाई बिगार्ने नकारात्मक तत्त्व
दिनहरूलाई हामी कदापि बिर्सिनु हुँदैन। राजनीतिक विकृतिहरू आउनु र यसमा सिर्जना भएका सामाजिक मूल्य र मान्यतामा अवमूल्यन हुनु राजनीतिक निकायको मात्र जिम्मेवारी हुनै सक्दैनन्। त्यसलाई उक्ल्याउन प्रयोग गर्ने र बिगार्ने र असामाजिक निकाय वा व्यक्तिहरूलाई पनि त्यति नै जिम्मेवार हुन्छन्। भनाइ नै छ नि, एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन भनेर। यसैसँगै आजको सोचको अर्को श्रृङ्खला सकारात्मक सोचको शक्तिको वाचन यही समाप्त भएको जानकारी गराउन चाहन्छु। मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म प्रकाश श्रेष्ठ फेरि पनि हजुरहरू स्टे सेफ एन्ड स्टे पोजिटिभ र सकारात्मक सोचौँ र सकारात्मक जीवन बाँचौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।